नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन र त्यस्तै गरी सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल साउन 14 गते दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 18 बस्ने गोविन्द शाह र लमही नगरपालिका वडा नम्बर 5 बस्ने समीर भण्डारी उप लागु औषध मुद्दाका आरोपीहरूलाई छुटाउने प्रयोजनार्थ वडा प्रहरी कार्यालय घोराई दाङका प्रहरी निरीक्षकलाई 1,50,000 घुस दिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसै मितिमा आयोगले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दिक्तेल खोटाङका डिभिजन प्रमुख नारायण काजी श्रेष्ठ, खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखमा कार्यरत सब इन्जिनियर द्वय रञ्जित कुमार श्रेष्ठ र वीरेन्द्र चन्द तथा भूमि सुधार तथा मालपोत कार्यालय राजविराज सप्तरीमा कार्यरत नासु कृष्ण बल्लभ ठाकुर उप विभिन्न प्रयोजनका लागि सेवाग्राहीसँग घुस रिश्वत लिएको अभियोगमा विशेष अदालतमा छुट्टा छुट्टै मुद्दा दायर गरेको छ। आयोगले 2077 साल साउन 15 गते सर्लाही प्रहरी चौकी गौरी शङ्करका प्रहरी सहायक निरीक्षक राम विश्वास राय यादव उप भारतीय नम्बरको मोटरसाइकल नियन्त्रणमा लिई छुटाइदिने प्रयोजनका लागि सेवाग्राहीसँग 5,000 घुस लिएको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले 2077 साल साउन 16 गते दाङ तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णकान्त उपाध्यायले स्रोत नखुलेको अस्वाभाविक रकम साथमा लिई हिँडेको भन्ने सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले प्रमुख प्रशासकीय अधिकृत उपाध्याय चढेको सरकारी गाडी बा 2J4079 नम्बरलाई चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गा काठमाडौँमा चेक जाँच गर्दा नगद 1,24,750 र फिक्स डिपोजिट तथा ब्याङ्क डिपोजिट 13,23,646 को रसिदहरू गरी जम्मा 14,48,396 बराबरको रकम सहित नागढुङ्गाबाट नियन्त्रणमा लिए अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीको विषयलाई हेरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती उजुरीहरूलाई विशिष्टीकृत गर्दै विभिन्न महाशाखाहरू मार्फत छानबिन गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने अधिकांश उजुरीहरूमा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेका विषयहरू पनि जोडिने गरेका छन्। यसरी गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिका विषयमा छानबिन गर्नका लागि आयोगमा छुट्टै महाशाखा स्थापना गरेर काम भइरहेको छ। महाशाखालाई चुस्त दुरुस्त र प्रविधि मैत्री बनाउँदै जाने काम त भएको छ, त्यसै गरेर आयोगमा पर्ने बहुआयामिक उजुरीहरूलाई पनि व्यवस्थित गर्दै त्यसलाई छानबिनलाई तथ्य र प्रमाणमा आधारित बनाउँदै जाने काम पनि उत्तिकै ढङ्गले अगाडि बढिरहेको छ। आज हामीले यही विषयवस्तुमा केन्द्रित रहेर सामग्री तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। जो व्यक्तिहरू राष्ट्रसेवक कर्मचारी थिएनन्, सार्वजनिक पद धारण गरेको व्यक्ति थिएनन्, तर तिनीहरू को थिए त भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्तिले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति व्यवस्थापन गर्ने काममा सघाउ पुर्याउने व्यक्ति थिए। त्यो भएर तिनीहरू मतियार थिए। ती मतियारहरूलाई पनि सजायको र बिगोको माग दाबी गरी सम्बन्धित अदालतमा मुद्दा दायर भएको अवस्था रहेको छ। त्यसो भएको हुनाले सर्वसाधारणदेखि लिएर जति पनि राष्ट्रसेवक कर्मचारीका आफन्तहरू छन् अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिका आफन्तहरू, चिन्जानका व्यक्तिहरू जो हुनुहुन्छ, तपाईँहरू अहिलेदेखि नै सचेत हुनुहोस् कि तपाईँहरूमाथि पनि यो भ्रष्टाचार निवारण ऐनको कसुर र सजाय सम्बन्धी व्यवस्था बमोजिम कारबाही हुन सक्छ। त्यसो भएको हुनाले कसैको पनि सम्पत्ति, कुनै पनि राष्ट्रसेवकको सम्पत्ति जुन तपाईँले आर्जन गरेको होइन, राष्ट्रसेवकले गैरकानुनी काम गरेर गैरकानुनी तवरले आर्जन गरेको हो भने त्यो सम्पत्ति राख्ने मतियार नबन्नुहोस्। त्यस्तो गैरकानुनी सम्पत्ति लुकाउने, छिपाउने मतियार नबन्नुहोस्। यसको सजाय तपाईँलाई पनि हुन्छ। यो कुरा ख्याल राख्नको लागि म अनुरोध गर्छु। भ्रष्टाचार अक्षम्य अपराध हो। भ्रष्टाचार गर्ने, गर्न उक्साउने वा भ्रष्टाचार गरेर कमाएको गैरकानुनी सम्पत्तिको संरक्षणमा सहयोग गर्ने जो कोही पनि भ्रष्टाचारको कसुरमा
सम्बन्धित हुन सक्छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 मा गैरकानुनी सम्पत्तिको आर्जनका बारेमा परिभाषित गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको पाइए कारबाहीको व्यवस्था समेत गरिएको छ। अस्वाभाविक उच्च जीवन स्तर यापन गरेमा, मनासिब कारण बिना अमिल्दो र आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापडी, चन्दा वा बकस दिएको प्रमाणित भएमा त्यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको छ भन्ने कुरा सम्बन्धित राष्ट्र सेवकले नै प्रमाणित गर्नुपर्नेछ र त्यस्तो उसले आफ्नो सम्पत्तिको स्रोत प्रमाणित गर्न नसकेमा त्यस्तो सम्पत्तिलाई गैर कानुनी सम्पत्ति आर्जन गरेको मानिनेछ र आयोगले अनुसन्धान गरी सम्मानित विशेष अदालतमा मुद्दा दायर गर्छ। कुनै राष्ट्र सेवकले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाणित भएमा त्यसरी आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी त्यसरी आर्जन गरेको गैर कानुनी सम्पत्ति समेत जफत हुनेछ भनेर कानुनी व्यवस्था छ। त्यो भएको हुनाले अब यो भ्रष्टाचार नियन्त्रण गर्ने, गैर कानुनी सम्पत्ति आर्जन गर्ने राष्ट्र सेवक पदाधिकारीहरूलाई निरुत्साहन गर्ने यो काम संवैधानिक दायित्व र कानुनी जिम्मेवारी आयोगको भए पनि यसमा आम नागरिकको पनि सहयोगको आवश्यकता पर्छ र यदि आम नेपाली नागरिकले, सञ्चारकर्मीले अथवा यसमा सरोकार राख्ने सम्बन्धित नागरिक समाजका महानुभावहरूले यदि कुनै राष्ट्र सेवक कर्मचारीले, सार्वजनिक पद धारण गरेको व्यक्तिले अस्वाभाविक र अमिल्दो जीवनयापन गरेको छ, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको देखिने विभिन्न प्रकारका क्रियाकलापहरू त्यहाँ प्रदर्शित भएका छन् भने त्यसको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सूचना दिन, उजुरी दिन सकिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीको छानबिनलाई आयोगले समय सापेक्ष बनाउँदै अगाडि बढेको छ। आयोगमा विषयको विविधता र कार्यप्रकृतिका आधारमा फरक फरक ढङ्गबाट उजुरी परिरहेका हुन्छन्। यसरी पर्ने अधिकांश उजुरी कुनै न कुनै रूपमा गैरकानुनी सम्पत्ति आर्जनसँग जोडिएका हुन्छन्। आयोगमा परेका उजुरी उपरको छानबिनलाई वैज्ञानिक, वस्तुनिष्ठ र प्रविधियुक्त बनाउँदै अगाडि बढिरहेको आयोगका सचिव सुरेश अधिकारीले बताउनुभयो। सम्पत्तिको स्रोत पनि एउटै किसिमको छैन र सम्पत्ति लुकाउने तरिका पनि फेरि एउटै मात्रै छैन। फरक फरक किसिमबाट सम्पत्ति लुकाइने गरिन्छ। संसारभरिकै ट्रेन्ड हो त्यो, नेपालको मात्रै नभएर। सम्पत्तिको मनी लान्ड्रिङ हुने गरेको छ अहिलेको समयमा र सम्पत्तिको अनुसन्धान त्यति सहज छैन। सरसर्ती हेर्ने भने जसको उजुरी पर्छ धेरै जसोको चाहिँ सम्पत्ति देखिँदैन। एक त अब नकमाएको कारणले नदेखिएको हुनसक्छ, त्यो पहिला पार्ट हो। नकमाएको कारणले नदेखिएको रहेछ भने त राम्रै भयो त्यो, होइन? किनकि उजुरी झुटा रहेछ भन्ने पनि हुनसक्यो। तर अब कमाएको छ, लुकाएको छ भने चाहिँ हाम्रो लागि च्यालेन्जिङको विषय हो। त्यसलाई खोज्ने विषय चाहिँ त्यो चाहिँ अब राष्ट्रको लागि चुनौतीको विषय पनि भयो। यस्ता चुनौतीका विषय पनि धेरै छन्। व्यक्तिको ब्याङ्क खातामा पनि पैसा जम्मा भएको हुँदैन, घर जग्गामा पनि त्यति लगानी भएको हुँदैन, तर उसको विषयमा चाहिँ उजुरीहरू बारम्बार पनि आउँछ। उसले बाहिर बुझ्दाखेरि उसले राम्रै कमाइ धमाइ गरेछ भन्ने पनि बुझिन्छ। त्यसैले अब यस्तो प्रवृत्तिलाई कसरी इन्भेस्टिगेसनको प्रोसेसमा ल्याउने भन्ने विषय नै हाम्रो चुनौती हो। र हाम्रो स्ट्राटेजी पनि अहिले आएको जुन स्ट्राटेजिक प्लान छ त्यसले पनि के भन्छ भने सम्पत्तिको छानबिनलाई वैज्ञानिक, वस्तुनिष्ठ, प्रविधियुक्त बनाउने भनेको छ। त्यो भनेको के हो भने जस्तो कसैले जग्गामा लगानी गर्छ, हाम्रोमा पनि थुप्रै केसहरू त्यस्तो देखिने गरेको छ। अब हाम्रोमा वैज्ञानिक किसिमबाट जग्गाको मूल्याङ्कन हुँदैन अनि 30 लाख रुपियाँमा खरिद गरेको देखाउँछ मालपोतको रेजिस्ट्रेसनमा। एक्चुअल चाहिँ उसले 1 करोड हालेको हुनसक्छ। अब 70 लाख रुपियाँ त उसले अनियमित ढङ्गबाट कमाएको पैसा पनि त्यहाँ इन्भेस्ट भएको हुनसक्छ। अनि 1-2 वर्षपछि फेरि उसले के गर्छ भने 1 करोड 20 लाखमा बिक्री गरेको देखाउँछ। बिक्री गरेको चाहिँ पुरा देखाउँछ, त्यसको रजिस्ट्रेसन पनि सम्भवतः उसैले तिर्छ। अनि के भयो भने 30 लाख रुपियाँमा किनेको थिएँ मैले, त ढलको व्यवस्था राम्रो गरेँ, बाटो नि पुग्यो, मैले धेरै पहल गरेँ, 1 करोड 20 लाखमा बेचेँ भन्छ र 90 लाख रुपियाँलाई वैध बनाउँछ उसले। त्यो पनि देखिएको छ कि। अहिले भ्रष्टाचार गर्ने प्रवृत्ति र पद्धतिमा पनि परिवर्तन आएको छ। यस बारेमा आयोग पनि समयानुकूल आफूलाई अगाडि बढाउने काममा लागिरहेको छ। बदलिदो समयसँगै बदलिएको भ्रष्टाचारको पद्धतिलाई निरुत्साहित गर्न आयोगले आफ्नो क्षमता विकासमा विशेष ध्यान दिने सचिव अधिकारीले बताउनुभयो।
आजभोलि ग्लोबल रिलेसनसिप छ मान्छेहरूको, संसारमा आफ्ना मान्छेहरू विभिन्न ठाउँमा पुगेका छन् र अवैध किसिमबाट चल्ने हुन्डी कारोबारहरू पनि छन् अब हाम्रामा या सीमा क्षेत्रमा। ती हुन्डी कारोबारको माध्यमबाट इलिगल ढङ्गले पैसा बाहिर पठाउने, तर बाहिरबाट ल्याउँदाखेरि ब्याङ्किङ च्यानलबाट आउने। मेरो चाहिँ छोराछोरीले अथवा मेरो रिलेटिभले नियरेस्ट डिआरएसले बाहिरबाट चाहिँ पैसा कमाएर पठाइदियो भन्छ र मजाले उसको ब्याङ्क खातामा राखिरहेको हुन्छ। अब त्यसलाई कसरी इलिगल भयो कि भएन कसरी बुझ्ने यो पनि चुनौतीपूर्ण छ। त्यसरी पनि सम्पत्तिको शुद्धिकरण, मनी लाउन्ड्रिङ भइरहेछ र डिस्प्रोपोर्सनेट प्रोपर्टीमा यो जोडिन्छ, यस्तो किसिमको रहेको छ। कतिपयले के गर्छ भनेदेखि अब 20-30 लाख रुपियाँ खर्च गरेर एउटा चाहिँ कुनै फेन्सी पसल खोल्ने, कपडा पसल खोल्ने या स्टेसनरी खोल्ने पसल खोल्ने, अनि धेरै कारोबार भएको देखाउने र त्यसको भ्याट इन्कम ट्याक्सहरू पनि बुझाइदिने। त्यो त थोरै नै हुन्छ उसले कमाएको तुलनामा, अनि आफ्नो पैसालाई चाहिँ वैध बनाउने यो प्रवृत्ति। कसैको के पनि देखिया छ भने एउटा विभिन्न कलेक्सन गरेर एउटा ठुलो बुक बनाइदिने, 1000 रुपियाँ भनेर राख्ने दाम 10,000 प्रति भनेर गरिदिने, अनि 10-20 लाख रुपियाँ त्यसैबाट फाइदा भएको देखाउने। छाप्नु चाहिँ अब त्यसले 5-7 प्रति छापे मात्रै हुनसक्छ आयोगले देखाउनको लागि, बाहिर मार्केटमा पाइँदैन। त्यस्तो किसिमबाट पनि अब यो गैर कानुनी सम्पत्तिलाई कन्सिल गर्ने, लुकाउने प्रवृत्ति चाहिँ बढेर गइरहेको अवस्था छ। त्यसो त गैरकानुनी सम्पत्ति आर्जनको समस्या नेपालमा मात्र होइन, विश्वभर रहेको छ। यसलाई नियन्त्रण गर्ने विश्वभर अपनाइने विभिन्न उपाय मध्येको उपयुक्त उपायका रूपमा रहेको कर प्रणालीलाई व्यवस्थित गर्न सके नेपालमा पनि गैरकानुनी सम्पत्ति आर्जनको समस्या समाधानमा सहयोग पुग्ने आयोगको ठम्याइ छ। अब संसारभरिको ट्रेन्डलाई हेर्ने भने चाहिँ यो इलिगल प्रोपर्टीलाई नियन्त्रण गर्नको लागि, गैरकानुनी सम्पत्ति कमाउने ट्रेन्डलाई नियन्त्रण गर्ने सबैभन्दा ठुलो औजार भनेको चाहिँ ट्याक्सेसन सिस्टमलाई बलियो बनाउने रहेछ। जस्तो अब डेभलप कन्ट्रीहरूको उदाहरण दिने हो भने एउटा 18 वर्ष पुगिसकेपछि उसको ट्याक्स एकाउन्ट पनि खोलिन्छ होइन, प्यान नम्बर आजभोलि हामीलाई पनि दिएको छ नि। अनि जति उसको कारोबार गर्छ त्यो सबै ट्याक्सबाट देखिनुपर्छ। मान्नु कसैले मैले 10 वर्ष अगाडि मेरो हजुरबाको पालामा चाहिँ एउटा सुनको डल्लो थियो, त्यो बिक्री गरेँ र आएको पैसा हो यो 20 लाख भन्ने बित्तिकै हाम्रो त अब होला त नि भन्ने चलन छ। तर डेभलप कन्ट्रीहरूले त तिम्रो हजुरबाबुले त्यो बेलामा ट्याक्स तिरेको थियो कि थिएन भनेर पनि हेर्छ होइन, त्यो बेच्दा बिक्री गर्दाखेरि। त्यसैले कसैले मैले यो जागिर खानुभन्दा अगाडि नै कमाएको पैसा थियो भन्यो भने त्यतिखेर तिमीले ट्याक्स तिरेको थियो कि थिएन भनेर हेरि नै हाल्छ। र इलिगल प्रोपर्टीको इन्भेस्टिगेसन चाहिँ डेभलप कन्ट्रीहरूमा ट्याक्स अफिसरले गर्छन्, किनकि उनीहरूकामा हरेक गतिविधिहरू, हरेक इकोनोमिक ट्रान्जेक्सन चाहिँ ट्याक्सेसनको नेटभित्र रहिरहेको हुन्छ। बाटोमा एकदानो आँप किनेर खान मन लाग्यो भने पनि त्यो सानो एटिएम मेसिनबाट बिलिङ गरिन्छ र त्यसको चाहिँ ट्याक्स चाहिँ राज्यलाई जान्छ। भनेपछि हरेक व्यक्तिले गरेको खर्च पनि राज्यको चाहिँ एकाउन्टिङ सिस्टममा आउँछ, हरेकले गरेको आम्दानी पनि एकाउन्टिङ सिस्टममा आउँछ। किनकि एउटा लुगा कपडा मैले किन्छु भने त्यो चाहिँ राज्यको हिसाब किताबमा आइरहेको हुन्छ, त्यसले ट्याक्स तिर्यो कि तिरेन भन्ने कुरा। त्यसो भए त न खर्च गरेको कुरा लुकाउन सकिन्छ, न आम्दानी गरेको कुरा लुकाउन सकिन्छ। त्यसो हुने बित्तिकै त यो इलिगल प्रोपर्टीलाई नियन्त्रण गर्न एकदमै सजिलो हुन्छ। संसारले गरिरहेको अभ्यास चाहिँ त्यो। अब हाम्रोमा यही सिस्टम चाहिँ अलिकति लुज छ। सबै किसिमका आय व्ययका कुराहरू हाम्रो एकाउन्टिङ सिस्टममा छैन, ट्याक्स तिर्या हुँदैन, त्यसले गर्दाखेरि चाहिँ समस्या आएको छ। यद्यपि अब हामीले पनि अब इन्भेस्टिगेसन गर्ने सिलसिलामा यदि तिम्रो वैध आयो भने तिमीले इन्कम गर्दा काहीँ ट्याक्स तिरेका छौ कि छैनौ, तिमीसँग डकुमेन्ट छ कि छैन, काहीँ भत्ता बुझ्यौ भने त्यो भत्ता बुझेको तिमीसँग डकुमेन्ट छ कि छैन, विदेशबाट कसैले पैसा पठायो भन्छौ भने तिम्रो त्यो डकुमेन्ट छ कि छैन, के कारणले पठायो त विदेशबाट भन्ने कुराहरू, यस्तो विषयवस्तुहरू चाहिँ हामीले हेर्न थालेका छौँ अहिलेको सन्दर्भमा। आयोगमा पर्ने विभिन्न विषयका उजुरी जस्तै गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी उजुरी माथिको कारबाहीका लागि दर्तापछि प्रमुख आयुक्त समक्ष पेश भएपछि धेरै उजुरीहरू आयोगका सचिवको अध्यक्षतामा बस्ने स्क्रिनिङ समितिमा पठाइन्छ। स्क्रिनिङ समितिले उजुरीको विषयका आधारमा अनुसन्धान अधिकृत तोकेर वा नतोकी सम्बन्धित महाशाखामा थप छानबिनका लागि पठाउने गर्दछ। यसैगरी उजुरीको गाम्भीर्यताका आधारमा सिधै अनुसन्धान अधिकृत तोकेर उजुरीको छानबिनका लागि पठाउने व्यवस्था पनि रहेको छ। विभिन्न चाहिँ लिखित, मौखिक, त्यसैगरी विद्युतीय माध्यमहरूमा प्राप्त भएका सूचनाहरू
नेपाल राष्ट्र ब्याङ्कको FIU-बाट प्राप्त भएको सूचना, त्यसै गरी आयोग आफ्नै आन्तरिक संयन्त्र मार्फत प्राप्त भएका सूचनाका आधारमा उजुरी कायम हुने प्रक्रिया रहेको छ। त्यस उजुरीमाथि विश्लेषण हुन्छ। त्यो विश्लेषण चाहिँ खास गरी श्रीमान सचिवज्यूको संयोजकत्वमा एउटा स्क्रिनिङ कमिटी रहेको छ आयोगमा। त्यो स्क्रिनिङ कमिटीले त्यसलाई चाहिँ प्रारम्भिक छानबिन गर्ने अथवा त्यसलाई चाहिँ त्यो उजुरी व्यक्तिगत रिसिभीको कारणले दिएको अथवा गोलमटोल रूपमा दिएको अथवा चाहिँ त्यो दुःख दिने नियतले मात्रै दिएका त्यस्ता किसिमका र आधार नभएका कुनै पनि आधार नभएका उजुरीहरूलाई चाहिँ त्यसलाई चाहिँ तामेलीमा लगेर स्क्रिनिङ कमिटी मार्फत आयोगबाट त्यसलाई चाहिँ तामेलीमा लगेपछि बाँकी रहेका उजुरीहरू जुन प्रारम्भिक छानबिनका लागि तोकिन्छ, प्रारम्भिक छानबिनबाट पनि थप अनुसन्धान गर्नुपर्ने अवस्था रह्यो भने चाहिँ फेरि अनुसन्धान अधिकृत तोक्ने काम हुन्छ, त्यो पनि आयोगबाटै हुने गर्दछ। आयोगमा रहेको सम्पत्ति अनुसन्धान तथा मूल्याङ्कन महाशाखाले आर्थिक वर्ष 2076-77मा 1588वटा प्रारम्भिक र 183वटा विस्तृत अनुसन्धान गरी 1771वटा अनुसन्धान गरेको थियो। यीमध्ये प्रारम्भिकमा 1394 र विस्तृतमध्ये 26 गरी 1420वटा उजुरी फर्स्यौट भएको छ। पछिल्लो समय आयोगको अनुसन्धानपछि मुद्दा दायरको सङ्ख्या पनि बढ्दै गएको छ। सम्पत्ति छानबिनको काम अन्य विषयभन्दा जटिल रहेका कारण पनि यस विषयलाई गम्भीर रूपमा लिएर अनुसन्धान गरिने आयोगले जनाएको छ। व्यक्तिको सम्पत्ति छानबिन गर्ने काम जटिल नै रहेछ, किनभने नेपाल चाहिँ पूर्ण रूपमा औपचारिक अर्थतन्त्रमा नगइसकेको कारणले गर्दा अनौपचारिक अर्थतन्त्रका क्षेत्रहरूमा यस्ता गैर कानुनी सम्पत्तिहरू लुकाउने छिपाउने चाहिँ स्थानहरू धेरै भएको हुँदा यो चाहिँ हाम्रो अनुसन्धान अधिकृतहरूले छानबिन अधिकृतहरूले त्यस्ता किसिमका चाहिँ लुकाइएका छिपाइएका ठाउँहरू पत्ता लगाउने थप मेहनत गर्नुपर्ने अवस्था र त्यसको साथसाथै हामीले चाहिँ के पनि देख्यौँ भनेदेखि एउटा उजुरीमाथि छानबिन गर्दाखेरि प्रारम्भिक रूपमै छानबिन गर्दा पनि कम्तीमा नि 13वटा निकायमा हामीले पत्रचार गर्नुपर्दो रहेछ, खास गरी यो वित्तीय जानकारी लिनको लागि। यदि वित्तीय जानकारी हामीले एउटै विन्डोबाट लिन सकेको भएदेखि त्यति धेरै पत्रचार पनि गर्नु पर्दैन थियो होला। त्यसैले 13वटा कम्तीमा पनि 13वटा स्थानबाट निकायहरूबाट विवरण आउँदाखेरि समय लाग्ने, त्यसको साथसाथै अर्को चाहिँ के छ भने हाम्रो देशमा अचल सम्पत्तिको स्थिर सम्पत्तिको एकीकृत तथ्याङ्क र चाहिँ अभिलेख राख्ने पद्धति बसिसकेको अवस्था छैन। त्यसले गर्दा 77 जिल्ला चाहिँ हाम्रो चाहिँ अनुसन्धानको क्षेत्र पर्न आउँदछ एउटा केसमा अध्ययन चाहिँ अनुसन्धान गर्दाखेरि। त्यसैले यो चाहिँ समय पनि बढी लिने चाहिँ अवस्था रहेको छ। आयोगमा आउने अधिकांश उजुरीहरूमा ठोस तथ्य थोरै मात्र उल्लेख हुने गरेको छ। व्यक्तिगत लान्छाना र स्वार्थ प्रेरित दुःख हैरानी दिने नियतले पनि कतिपय उजुरीहरू आयोगमा पर्ने गरेका छन्। आयोगमा पर्ने उजुरीहरूको छानबिन र अनुसन्धानलाई तथ्य प्रमाणमा आधारित बनाउँदै जाने विषयमा आयोग गम्भीर रहेको छ। 74-75मा 4वटा मात्रै मुद्दा दर्ता भएको थियो भने 75-76मा 12वटा मुद्दा दर्ता भएको देखिन्छ र त्यसै 76-77मा 18वटा मुद्दा दर्ता भएको देखिन्छ यो गैरकानुनी सम्पत्ति सम्बन्धमा। र यसबाट 75-76मा भन्दा 76-77मा बढी बिगो माग दाबी भएर चाहिँ मुद्दा दायर भएको छ। जस्तै 76-77मा 1 अरब भन्दा बढी माग दाबी भएर त्यसरी मुद्दा गएको छ। गैर कानुनी सम्पत्ति आर्जन गर्ने र विभिन्न माध्यमबाट देश बाहिर वा देशभित्रै पनि लुकाउने प्रवृत्तिका कारण आयोगको छानबिनमा कहिलेकाहीँ अप्ठ्यारो परिरहेको छ। आयोगले यस्ता प्रवृत्तिहरूलाई नजिकबाट हेरिरहेको छ। अनौपचारिक क्षेत्रमा यो लुकाउने छिपाउने प्रवृत्ति देखिन्छ। यहाँले ठिकै भन्नुभयो, साथीहरूलाई अथवा नाताभन्दा बाहिरका व्यक्तिहरूलाई त्यो चाहिँ राख्न दिने अथवा उनीहरूको नाममा चाहिँ ब्याङ्कहरूमा वित्तीय संस्थाहरूमा जम्मा गर्न लाउने, त्यसै गरी चाहिँ गैर यो चाहिँ अनौपचारिक क्षेत्रबाट
चाहिँ विदेश पठाउने र त्यसलाई चाहिँ औपचारिक क्षेत्रबाट भित्र्याएर त्यसलाई निर्मलीकरण गर्ने भन्ने प्रवृत्तिहरू पनि देखिन्छ। त्यसो त भ्रष्टाचार कुनै न कुनै रूपमा अकुत सम्पत्ति आर्जन र गैरकानुनी सम्पत्ति आर्जनको विषयसँग जोडिने गर्दछ। यसै कुरालाई मध्यनजर गर्दै आयोगले यस प्रकारका उजुरी र अभियुक्तहरूलाई विशेष अनुसन्धानको दायरामा ल्याउने गरेको छ। अन्य विषयको भ्रष्टाचारसँग सम्बन्धित उजुरीहरू छानबिन गर्दा अनुसन्धान गर्दाखेरि पनि भ्रष्टाचार गरिएको सम्पत्ति चाहिँ गैरकानुनी हुन सक्ने सम्भावना त धेरै नै हुने भयो। यदि त्यस्तो चाहिँ गैरकानुनी सम्पत्ति आर्जन गरेको अवस्था अनुसन्धानबाट देखियो, अन्य विषयको अनुसन्धान गर्दाखेरि त्यस्तो देखियो भने पनि त्यस्तो गैरकानुनी चाहिँ सम्पत्ति आर्जन गरेको विषयलाई सम्पत्ति अनुसन्धान महाशाखा अन्तर्गत ल्याएर त्यसलाई चाहिँ प्रारम्भिक रूपमा नै छानबिन गरेर त्यसलाई चाहिँ प्रमाणहरू खोज्ने, विवरणहरू झिकाउने त्यस्तो कार्य गरेर त्यो फेरि उही सम्पत्ति अनुसन्धानकै प्रक्रियामा लगेर त्यसलाई चाहिँ एउटा भिन्दै गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित कसुरमा त्यसलाई चाहिँ अनुसन्धान गरिन्छ। गैरकानुनी सम्पत्ति आर्जन गर्ने र भ्रष्टाचार गर्ने विरुद्ध विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको आयोगले सम्पत्ति अनुसन्धान तथा मूल्याङ्कन महाशाखा स्थापना गरी गैरकानुनी रूपमा गर्ने सम्पत्ति आर्जनको विषयलाई उच्च प्राथमिकताका साथ अनुसन्धान गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उच्च प्राथमिकताका साथ गैरकानुनी सम्पत्ति आर्जनको विषयलाई हेर्न थालेसँगै यसरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने क्रमलाई केही नियन्त्रण गर्न सहयोग पुगेको छ। आयोगले भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्नेहरूलाई निरुत्साहित गर्ने उद्देश्यका साथ काम गर्दै आएको छ। दर्शकवृन्द, कुनै पनि विकास निर्माण होस् अथवा सेवा प्रवाह र विकास निर्माणमा हुने अनियमितता, ढिलासुस्ती र गुणस्तरहीन कामका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाउनु आवश्यक छ। यसरी आवाज उठाउँदै अगाडि बढ्यौँ भने साँच्चीकै गुणस्तरयुक्त सेवा प्रवाह र विकास निर्माणमा सहयोग पुग्नेछ र हामीले चाहे जस्तो सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हस् त, यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र मोबाइल एप्स, त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।